अहिलेका गृहमन्त्री नारायण काजी श्रेष्ठले नि गृह मन्त्रालयमा गइसकेपछि उहाँले जे जे कदमहरू चालिराख्नु भएको छ जे गरिरहनु भएको छ उहाँले चालेका ती कदमबारे तपाईँको प्रतिक्रिया के छ साँच्चै मुटु भएको आँट हिम्मत भएको गृहमन्त्री चाहिँ नारायण काजी श्रेष्ठ हुनुहुँदो रहेछ है किनभने उहाँले त्यो लाखौँ रुपियाँ तपाईँको खर्च गर्ने खर्च पनि कटौती गरिदिनु भयो राष्ट्रिय परिचय पत्रको जुन राष्ट्रघाती निर्णय थियो त्यसलाई पनि उल्टाइदिनु भयो र तपाईँको चाहिँ यो पछिल्लो प्रकरण नक्कली भुटानी शरणार्थी प्रकरण हेर्दाखेरि पाँच सातवटा केस त काम गर्नुभयो नारायण काजी श्रेष्ठले एक महिनामा धेरै काम गर्नुभयो त्यसले गर्दाखेरि अब उहाँले कोही कसैलाई पनि यो मेरो यो तेरो नभनिकन आफ्नै पार्टीकै कोही संलग्न छ भने पनि त्यसलाई कारवाही गर्नुपर्छ र एकदम हक्की स्वभावको चाहिँ गृहमन्त्री हो कसैको पावर शक्ति इधर उधर उहाँसँग केही पनि चल्दैन हो त्यस्तो मान्छे हो र म उहाँको कामलाई एकदम राम्रोसँग हेरेको छु र मैले यही एउटा कुरा म भन्छु तपाईँलाई यस्तै भ्रष्टहरूलाई कारवाही गरिसकेपछि नेकपा एमालेको चाहिँ योजनामा रवि लामिछानेलाई फेरि पनि गृहमन्त्री बनाउने दबाब दिएको अवस्था थियो र मैले शेरबहादुर देउवालाई भेटेर तिन चार दिन अगाडि भेटेर मैले भने कि एउटा नागरिकताको प्रकरणमा त तपाईँको एक खालको चाहिँ उभयो राजनीति दुरुपयोग मुद्दा खेपिरहेको व्यक्तिलाई गृहमन्त्री बनाउने हो भने नारायण काजीलाई यदि गृहमन्त्रीबाट हटाउने हो भने तपाईँहरू प्रचण्ड तपाईँ र चाहिँ माधव नेपाल लगायत गठबन्धनका नेताहरूलाई म चाहिँ जेल हाल्छु म तपाईँलाई मुद्दा हाल्छु भनेपछि हजुर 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 पाँच पटक मुलुकको प्रधानमन्त्री भइसकेका मान्छे थोरथोर छन् क्या शेरबहादुर देउवासँग तपाईँले भेट्नु हो भेटेर यसो भन्नु हो खुल्याम त्यहाँ हेर्ने मान्छेको लामा लस्कर भिड थियो त्यहाँ चाहिँ होइन त्यसले गर्दाखेरि चाहिँ उहाँ एकदम हक्की स्वभावको हो नारायण काजी दाई उहाँको पालामा अब यति मात्रै होइन ओम्नीदेखि लिएर तपाईँको चाहिँ 4G लिएर बालोटार प्रकरण 33 क्विन्टल सुन भएभरका भिआइपी ठगहरूले ठगेका मुद्दाहरू छन् नि निर्मला पन्तको बलात्कारी हत्यारालाई पक्राउ गर्नेदेखि लिएर चाहिँ सबै भ्रष्टाचारको चाहिँ अब निर्मूल पार्ने र दोषीलाई पक्राउ गर्ने जिम्मा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई आएको छ र उहाँलाई चाहिँ सपोर्ट दह्रोसँग गर्ने हो भने उहाँले चाहिँ तपाईँको कारवाही गर्नुहुन्छ भन्ने मलाई लाग्छ नारायण काजी श्रेष्ठले नि यति दह्रोसँग जसरी खुट्टा टेकिरहनु भएको छ जसरी उहाँ अगाडि बढिरहनु भएको छ यो केले उहाँलाई त्यो प्रेरित गरिराखेको होला नभएदेखि कति मन्त्रीहरू त त्यो दबाबमा प्रभावमा पनि नारायण काजी श्रेष्ठले चाहेको भए त सेक्युरिटी के अरे त्यो राष्ट्रिय परिचय पत्रको चाहिँ प्रकरणमा पनि त 10-20 करोड खाएर हुन्छ ठिक छ भनेर अझ त्योभन्दा कममा दिएको भनेर अर्कोलाई दिएर कमिसन खान सक्नुहुन्थ्यो होला नि त एक त नारायण काजी श्रेष्ठ कुनै कमिसन पनि चाहिएको छैन कुनै भ्रष्टाचारमा लिप्त हुनु पनि छैन उहाँको श्रीमती पनि छैन छोराछोरी पनि छैन केही पनि छैन साधु सन्त जस्तोबाट चाहिँ बस्नुभएको अवस्था छ त्यसले गर्दाखेरि एक त उहाँभित्रको एउटा सादा जीवन उच्च विचार छ उहाँको चाहिँ अर्को उहाँको कोही छैन त के को लागि पैसा चाहिन्छ आँखा भ्रष्टहरूले पैसा खुवाउने त के नारायण काजी श्रेष्ठको अगाडि चाहिँ सिधा आँखा हेर्न आँखा जोदाउन पनि सक्दैनन् त्यसले गर्दा सबभन्दा ठुलो कुरा नैतिकता हो इमान्दारिता हो र स्वाभिमान त्यो कुराले गर्दा निष्ठावान भएको हुनाले हक्की स्वभावको भएको कारणले पनि उहाँले चाहिँ दह्रोसँग चाहिँ काम गर्नुभयो त्यही भएर मैले भन्दा चाहिँ जसले नारायण काजीलाई हटाउँछ गृहमन्त्रीबाट त्यसलाई चाहिँ युवराज सफलले हटाउँछ भनेर मैले चाहिँ खुलेआम प्रचण्ड माधव नेपाल सहितलाई कारवाही गर्छ देउवाज्यूलाई चाहिँ मैले त्यो भनेको तपाईँ नारायण काजी श्रेष्ठको पक्षमा तपाईँ दह्रोसँग उभिनु भएको छ उभिनुहुन्छ म व्यक्तिको पक्षमा लाग्दैन उहाँको कामको पक्ष एउटा भ्रष्ट एउटा तस्कर माफियालाई कारवाही गर्ने त्यो दायरामा ल्याउने होइन त्यो खालको चाहिँ साहस गर्नुभयो नि उहाँले हो त्यो उहाँको व्यक्तित्व हो उहाँको कामको पक्षमा हो नारायण काजी श्रेष्ठलाई मात्रै म चिन्दिनँ मलाई त्यसरी चिनिरहनु जरुरत पनि छैन तर यो देशको आज उहाँ उपप्रधान एवं गृहमन्त्रीको पद उहाँलाई लिनु भएको छ नि त्यो पदमा बसेर काम गरेको हो नि व्यक्तिगत रूपमा होला मेरो पनि केही फरक मत हुन सक्छन् उहाँको कामलाई तपाईँ सेल्युट गर्नुहुन्छ उहाँको कामलाई मैले सेल्युट गरिसकेँ यति होनार गृहमन्त्री कुनै स्टन्ट बाजी उहाँले गर्नु परेको छैन नि उहाँलाई देख्यो त रिजल्ट आइसक्यो त न उहाँले चाहेको भए उहाँसँग पनि त कार्यकर्ता थिए होला नि हजारौँ चाहिँ 100 कार्यकर्ता भर्ती गरेर 20,000 दिएर 50,000 दिउँ भन्नुहुन्थ्यो होला 30,000 कमिसन आउँछ त्यस्ता हजारौँबाट चाहिँ कमिसन खाएको भए थियो र उहाँका पनि 2-4 बिल्डिङ ठुल्ठुला व्यापारिक प्रतिष्ठानहरू उहाँको पनि हुन्थ्यो होला नि त आज पनि म गएको छु त नारायण काजी श्रेष्ठ बस्ने घरमा कुनै बेलामा एक तले दुई तले घर आनन्दले चाहिँ बस्नुभएको छ खै त उहाँलाई केही दरबार चाहिएको होइन त त्यसले गर्दाखेरि उहाँको चाहिँ अरू होइन केही विषयमा
फरक मत हुन सक्छ हैन त्यो व्यक्तिगत कुरा हो समग्रमा उहाँको सादा जीवन उच्च विचार उहाँको काम जुन शैली छ पहिला कुनै बेलामा 13 दिनको गृहमन्त्री हुनुभयो हैन ए 13 दिनको गृहमन्त्री भनेर मान्छे उडाउँथे नि त तर आज त देखाइदिनु भयो नि त उहाँलाई त्यसले गर्दाखेरि यो सरकारले राम्रो काम गर्यो गृहमन्त्री चाहिँ राष्ट्रवादी भए राष्ट्रको पक्षमा काम गर्यो भनेर चाहिँ देशद्रोहीहरूले सत्ता ढाल्नको लागि चाहिँ प्रयास गरिरहेका छन् त्यसले गर्दा अब यो सरकार चाहिँ कतिसम्म जान्छ गृहमन्त्रीले राष्ट्रवादी काम गरेपछि यसका विरुद्धमा चाहिँ लागेर गृहमन्त्री फेर्न चलखेल चाहिँ सुरु भइसक्यो ए गृहमन्त्री फेर्न खोजिरहेछन् अहिले अँ हो केपी ओली आफै तपाईँको तानिँदैछन् जुन यो तपाईँको नक्कली भुटानी शरणार्थीका सवालमा चाहिँ उहाँले अस्ति एउटा अन्तर्वार्तामा के भन्नुभएछ भने हो अमेरिकामा भुटानी शरणार्थी लाने विषयमा सरकारले वार्ता गरे हो त्यतिखेर छलफल गरे हो हामीले मिटिङ गरेका हौँ हामीले सहमति गरेका हौँ त्यही आधारमा त हामीले चाहिँ भुटानी शरणार्थी लान खोजेका त भनेर भन्नुभयो नि त मुख्य योजनाकार त केपी ओली हुनुहुँदो रहेछ नि त त्यो बाजुर आए मान्छे फरार छन् अनि यो बाटो हिँड्दै गरे मान्छेलाई किन समाएको भनेर चाहिँ उहाँले भन्नुभयो यसको मुख्य संलग्नता चाहिँ अब मुख्य योजनाकार छ मास्टर माइन्ड भनेको चाहिँ केपी ओली हो के आधारमा भन्नुहुन्छ तपाईँ यो मैले अघि भनिसकेँ त उहाँले एउटा अस्तिका दिन एउटा अडियोमा पत्रकारलाई भन्नुभएको छ के अरे प्रधानमन्त्री कार्यालय अगाडि अमेरिकामा भुटानी शरणार्थी लानुपर्छ भनेर मेरै सरकारले गरे कार्यविधि पनि मेरै सरकारले बनाएको हो छलफल मेरै सरकारले गरेको हो हामीले नै पठाएको हो पठाउने भने अनि यहाँ मात्रै ठुलो प्रमाण के हुन्छ त तर त्यो त भुटानी शरणार्थीको सन्दर्भमा थियो होला होइन उहाँहरूले पठाएको पनि त त्यो भुटानी शरणार्थी होइन खालि नक्कली नै पर्यो उनको आइडेन्टिफाई जो छ आइडेन्टी त तपाईँको भुटानी शरणार्थी नै छ नि होइन नक्कली भने त लेखेको छैन नि त पछि पो नक्कली ठहर भयो त उहाँले त्यसो भन्नु त्यतिखेरको तपाईँको चाहिँ गृहमन्त्री का छोरा संलग्न हुनु स्वयं गृहमन्त्री रामबहादुर थापा बादललाई चाहिँ जबरजस्ती तानेको अवस्था छ अब प्रेम कुमार राई अख्तियार प्रमुख अहिले हुनुहुन्छ उहाँ पनि घरि राष्ट्रपति घरि चाहिँ उपराष्ट्रपतिकोमा धाइरहनु भएको छ बालकृष्ण खाँड चाहिँ तानिसक्नु भएको छैन छैन त त्यसले गर्दाखेरि यो प्रकरणमा मुख्य चाहिँ अब केपी ओली समेत तानिन सक्ने सम्भावना देखेर उहाँ चाहिँ प्रचण्डकामा ओभरदोर गर्नुभयो अरू केही विषय छैन टोपबहादुरलाई बचाउनु टोपबहादुर तानेपछि रामबहादुरलाई तान्नु रामबहादुरले त अब बाल देखाउँछ नि त फेरि गार्जनलाई देखाउने हो नि त नभएदेखि यदि प्रधानमन्त्रीको सेटिङ छैन मन्त्री परिषदको सेटिङ छैन भने त्यसरी आँट गर्छ कसैले बिना कसैको एउटा छोरोले त्यसै चाहिँ तपाईँको दुनियाँको घरमा डकैती गर्न सक्छ त्यसो घरमा ए छोरा जे गरे पनि ठिक छ भाइ छोराले भनेको नि त चोरा ल्याएको बेला एउटा सियो चोरा एक झापट हान्दियो भने भोलिबाट त्यसले चोर्छ चोर्दैन नि जब गार्जेनकै मिलेमा त हुन्छ उसले ल्याइराख्छ अन्त गाडी चढ्ला उसले भोलि तपाईँको चाहिँ पैसा ल्याउला कहाँबाट ल्याएछ भनेर सोध्नु पऱ्यो नि त छैन मेन मुख्य योजनाकार केपी ओली हो र आफै अब बादल तानिएपछि त उहाँ पनि तानिने कुरा हो त्यहीबाट बच्नको लागि दिनमा दुईचोटि एकचोटि बालवाटरमा दौडिराख्नुहुन्छ अरू के छोडिदिनु बचाउनु पऱ्यो उसो भए ठिक छ नि त लडाकुको चाहिँ अर्बौँ रकम घोटाला प्रकरण छ यी यस्तोमा सौदाबाजी गर्नको लागि चाहिँ प्रचण्डले भने भेटिरहनु भएको छ चाहिँ होइन लडाकुको चाहिँ चुप लाग्दिनु पऱ्यो अनियमितता प्रकरण तपाईँहरू चुप लाग्दिनु पऱ्यो अनि हामी पनि चाहिँ बरु यो नक्कली भुटानी शरणार्थीमा चुप लाग्दिन्छौँ शीर्ष तहको जेनरल एग्रिमेन्ट गराउनको लागि चाहिँ यतिखेर उहाँहरूको दौडधुप छ तर नक्कली भुटानी शरणार्थीदेखि लिएर लडाकुको चाहिँ अर्बौँ घोटाला प्रकरणको विषयमा बालवाटारका चाहिँ तपाईँको चाहिँ 360 जनालाई कारवाही गर्नुपर्छ भनेर सर्वेन्द्र खनाल आइजिपी हुँदाखेरि उहाँले यति महान आइजिपी हो उहाँ जसले चाहिँ नेपालमा नयाँ ढङ्गले धेरै कामहरू उहाँले गर्नुभएको छ त्यो 150 जनालाई कारवाहीको नाटक गर्ने 160लाई चाहिँ उम्काइदिएको छ नि त्यो फाइल युवराज सफल नेतृत्वको नेपाल समाजवादी मोर्चाले खोलिसक्यो र अब तपाईँको चाहिँ के हुँदैछ भने त्यो चाहिँ गृह मन्त्रालयमा हामीले सूचना माग गरेका छौँ 360जनाको नाम लिस्ट लिए भनेर ती 160लाई पनि अब हामी चाहिँ कारवाहीको दायरामा ल्याउँदैछौँ ठुला फाइल हामीले खोलिसक्यौँ र पनि लाम्छेर फाइल खोल्छौँ गृहमन्त्रीले खोल्छौँ थाहा छैन कसको अब आफ्नो फाइल कस्तो फाइल खोल्ने अब भ्रष्टाचारको फाइल खोल्ने रे रवि लाम्छेरले त्यसको लागि तपाईँले जो खोलिसक्नु बालवाटारको ललिता निवास प्रकरणको फाइल हामीले खोलिसक्यौँ अबको निशाना भनेको त्यही हो केही महिनाभित्र थाहा पाउनुहुन्छ कि 160जना भिआइपीको थिए बचेका तिनीहरूलाई हामी कारवाहीको दायरामा ल्याउँदैछौँ अब त्यसपछि 33 क्विन्टल सुनको फाइल खोल्छौँ हामी
त्यस्तै गरेर निर्मला पन्तको बलात्कारी हत्यारालाई हामी 1.5-2 महिनाभित्रमा हामी पत्ता लगाइदिन्छौँ। दरबार हत्याकाण्डको अनुसन्धान गर्ने 3-6 महिनाभित्रमा हामी सारा पत्ता लगाइदिन्छौँ। इन्टरनेसनल इन्टेलिजेन्स ब्युरोले पत्ता लगाउँछ, त्यो लियाकत हामीसँग छ। तपाईँको भनेपछि त्यो तपाईँको जो ब्युरो हो त्यो ब्युरोले यति बेला गृह मन्त्रालयलाई सहयोग गरिरहेको छ। एकदम हामीले सर्वोच्चलाई पनि सहयोग गर्यौँ। गृहमन्त्रीसँग भेट्नुभयो बिचमा तपाईँले? एकचोटि भेट भयो। कहिले? सायद 1 हप्ता जति भयो होला। के भयो कुराकानी? अनि जे गर्नुभएको छ ठिक गर्नुभएको छ तपाईँले, होइन, अझ व्यवस्थित ढङ्गले काम गर्नुहोस्। गृहमन्त्री छ भन्ने आवाज दिनुभएको छ, विशेष त हामीले राष्ट्रिय परिचय पत्रको टेन्डर तोडेकोमा र तपाईँको चाहिँ अरू यो लाखौँ रकम तपाईँको चाहिँ खर्च थियो त्यसलाई कटौती गर्ने विषयलाई चाहिँ हामीले धन्यवाद दिउँ र भोलिका दिनमा पनि तपाईँ लाग्नुहोस् भने त्यही बेलामा गएको बेलामा 4 गते मैले निवेदन गरेको। भोलिपल्टै मलाई सचिवालयबाट फोन आयो, दाइसँग त कुरा भएन, उहाँको सचिवालयबाट फोन आयो, तपाईँले हालेका निवेदन हामीले प्राप्त गरेका छौँ, हामी यथाशीघ्र कार्यान्वयन जान्छौँ। 5 गते मलाई फोन आएको छ र हेर्नुहोस् त कति दिन भयो आखिर भट्टाभट्टी भिआइपीहरू हो उहाँहरूले जो पीडित हुनुहुन्थ्यो उहाँहरूले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा चाहिँ जाहेरी दिनुभएको थियो, जो ठगिएका पीडितहरू हुनुहुन्थ्यो होइन, तर ती भिआइपीहरूलाई मुस्ने कुरा काहीँ पनि थिएन क्या। मैले हालेको नेपाल समाजवादी मोर्चाले हालेको निवेदनको आधारमा चाहिँ उहाँहरूलाई यो कठघारामा उभ्याएको हो। ककसका विरुद्धमा निवेदन हाल्नु भएको थियो तपाईँले? रामबहादुर थापा बादल, प्रेम कुमार राई, त्यसपछि टोपबहादुर राई माझी, तत्कालीन सचिव गृह सचिव टेकनारायण पाण्डे लगायतको चाहिँ थियो। तपाईँले हाले हो यो एकदम बगैँ त प्रमाणित छ त, 4 गते दर्ता गरेको, 3 गते लेखेको थियौँ जानु भ्याइएन, 4 गते। तपाईँको निवेदनकै प्रभाव होला त, अहिले जो जो मान्छे समातिएका छन् या पक्राउ पुलिस माथिका भिभिआई भिआइपी र भिभिआइपी चाहिँ मैले गरे हो, हाम्रो नेपाल समाजवादी मोर्चाले गरे हो, किनभने त्यो निवेदन अगाडि यस्तो भयो नि त, ती प्रकरण आयो उच्च नेतृत्वको नि संलग्नता भनेर पेपरमा मैले देखेपछि जो दायरामा आयो जो पीडित थियो त त्यो अपराध अनुसन्धान कार्यालय काठमाडौँमा हालेको त पीडितहरूले हाल्नुभयो होइन, त्यो उहाँहरूकै कारण हो, यो घटना पर्दाफास भएको चाहिँ उहाँहरूले गर्दा हो, एसएसपी मनोज केसी त्यहाँ गएपछि त्यो अगाडि बढेको हो, तर उहाँले जो थियो उसलाई मात्रै हाल्नु भयो नि त, माथिका चाहिँ हाई कनेक्सन हाई प्रोफाइलहरूलाई उहाँले छुन सक्नु भएको थिएन, उहाँहरू पनि मुछेको र यिनीहरूलाई कसैले केस गरेको छैन भन्ने कुरो मैले थाहा पाएपछि अनि चाहिँ मैले गृह मन्त्रालयलाई निवेदन दिएको हो। अघि तपाईँले नारायण काजी श्रेष्ठलाई साल्युट गर्नुभयो होइन गृहमन्त्रीलाई? हजुर। अहिले पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी फरार हुनुहुन्छ, समातिनु भएको छैन होइन, अब यो चाहिँ के हो, यो समात्न नचाहेको हो कि भनेर पनि केहीले भनिरहेका छन्, तपाईँलाई के लाग्छ यो के भइरहेको होइन? अब यसमा चाहिँ तपाईँको के छ भने मैले भन्दैछु त, टोपबहादुर रायमाझीलाई पनि तानिसकेपछि बादललाई समाउनै पर्छ, बुझ्नुभयो, बादललाई समाएपछि अब माथिबाटै गऱ्यौँ भने चाहिँ केपीवालालाई पनि समाउनै पर्यो, बाध्य भएर समाउनु पर्यो नि। अब टोपबहादुरलाई क्लिन चिट दिएपछि बादलजीलाई पनि क्लिन चिट दिने कुरा हो, उहाँलाई क्लिन चिट दिएपछि भोलिवालाको कुरै आएन चाहिँ त्यहाँ यो डिसमिस बनाउनको लागि चाहिँ अब गरेको हो र केही समय अहिले म माओवादीमा आउँछु मलाई बचाउनुहोस् भने अरे सञ्जालमा भाइरल भएको छ, अब मलाई थाहै छैन भनेर बुढा अन्तर्वार्ता दिएर हिँडेको छन् टोपबहादुर रायमाझी होइन, कुनै आजभन्दा 10-12 वर्ष अगाडि एउटै मञ्चमा हामी भाषण गरेर हिँड्थ्यौँ टोपबहादुर रायमाझीसँग, टोपबहादुर रायमाझी हाम्रो देवेन्द्र पौडेल दाई देव गुरुङ लगायत हामी एउटै मञ्चमा कतिवटा कार्यक्रम गरेका छौँ। अब पैसा छोराले चेकै बुझेको चेकै फेला परिसकेको पैसा 1-1.5 करोडको चाहिँ, त्यसले गर्दाखेरि अब तत्काल पक्राउ गर्न म गृहमन्त्रीज्यूलाई चाहिँ ध्यानाकर्षण गराउन चाहन्छु। गृहमन्त्रीले आनाकानी गरिराख्यो होला? आनाकानी गरेको होइन, आनाकानी भन्दा पनि साँच्चै के हो होइन, नहुने गरी उहाँ कतै भन्नु भएको छ फेला पार्न नसक्ने? नारायण काजी श्रेष्ठले उहाँलाई जोगाउनु पर्ने कारणै छैन, खालि न भद्र जेन्टल एग्रिमेन्ट केही हुन्छ कि भनेर माथि प्रचण्डबाट नै उच्च नेतृत्वबाट नै कुरा हुँदैछ भन्ने ढङ्गले हो कि, नत्र प्रहरीकै घेराबाट मान्छे कसरी भाग्छ भने, कोही भाग्छ भने नेपाल प्रहरी त सेकेन्डमा पक्रिन सक्छ नि त, लडाकुको चाहिँ 1 अर्ब रुपियाँ घोटाला प्रकरण र यो मुद्दाले एक ठाउँ ल्याएको छ क्या, तैचुप मैचुप गरौँ भन्ने चाहिँ त्यही एक्सर्साइज चल्दैछ, तर युवराज छफले त्यो हुन दिँदैन, त्यही भएर गृहमन्त्रीले पक्रिनुपर्छ, तत्काल पक्रिनुमा आग्रह गर्छु, कहाँ भाग्यो होला फेरि 2-4 दिन त लाग्ला पक्रिनलाई,
उम्केर जाने कुरा छैन, उहाँले नामै हटाइदिए भए पो गृहमन्त्रीको दोष हुन्छ। जस्तै कुनै पनि मुद्दामा तपाईँको चाहिँ मुद्दा चल्दै गर्दाखेरि फैसला सुनाएको 10 वर्ष 20 वर्षपछि अपराधी कसुरदार पक्राउ पर्छ नि, त्यस्तो हुन्छ मुद्दामा भागेपछि कसो के लाग्छ? तर उहाँको विरुद्ध प्रक्रिया चाहिँ पक्राउ पुर्जी त जारी भयो नि त, गृहमन्त्रीले त्यो साहस त त्यो आँट हिम्मत त उहाँले लिनुभयो नि त, त्यसले गर्दाखेरि चाहिँ उच्च नेतृत्वमा केही भइहाल्छ कि भन्ने ढङ्गले केपी ओली र प्रचण्ड आफै चाहिँ त्यहाँ कनेक्सन गरिरहेको अवस्था छ, त्यही भएर पनि हो। तर त्यो प्रभाव या दबाबमा गृहमन्त्री पर्नुहुन्न भन्ने विश्वास छ तपाईँलाई? बरु राजीनामा दिएर हिँड्नुहुन्छ उहाँ, उहाँ कसैको प्रभावमा पर्नुहुन्न, किनभने जति भए पनि काम गरिहाल्नु भयो होइन, अब उहाँलाई के प्राप्त गर्नु छ र? पैसा कमाउँथ्यो भने त अरबौँ खरबौँ कमाउनुहुन्थ्यो होला, त्यही भएर उहाँलाई बरु चाहिँ राजीनामा दिएर हिँड्नुहुन्छ। अलिकति त्यो खालको स्वभाव छ उहाँको चाहिँ, स्पष्ट वक्ता हो, कडा मान्छे हो, तर चाहिँ हजुर हजुर भनेर गृहमन्त्री पदमा चाहिँ थमौती मात्रै लाएर चाहिँ बस्नुहुन्न। यही बेलामा फेरि उहाँको कहिलेको के अडियो थियो के थियो भनेर पनि सामाजिक सञ्जालमा लेखिरहेका छन् मान्छेहरूले, यो चाहिँ के हो गृहमन्त्री अहिलेको? होइन, त्यो त्यो तपाईँको एकजना कमान सिंह लामा, सायद कमान सिंह लामै हो उहाँ, कुनै कम्पनीको कारोबार उहाँको पार्टी निकट उहाँको चाहिँ एकजना नेता कमान सिंह लामाको एउटा कारोबारमा 2 करोड 1 करोड के भनेको अडियो बाहिरिएको छ, त्यो उहाँहरूको कम्पनीको विशुद्ध चाहिँ तपाईँको कम्पनीको चाहिँ पर्सनल कुरा हो, कम्पनीको कुरा हो। नारायण काजी श्रेष्ठले कुनै कम्पनीको कारोबार गर्नु हुँदैन, या म या तपाईँ कारोबार गर्नु हुँदैन, सेयर हाल्नु हुँदैन भन्ने भएर त्यहाँ कुनै भ्रष्टाचार गरेको घुस खाएको केही अफर त छैन नि त्यहाँ, कुनै एउटा कम्पनीको कारोबारको कुरा हो। ल ठिक छ, त्यो चाहिँ कसैलाई चित्त बुझाइन्छ त अदालत गए भइहाल्यो त, कसले रोकेको छ, कसले छेकेको छ? नारायण काजी श्रेष्ठले चाहिँ करोडको कुरै गर्नुहुन्न भन्ने छ र भने, तर भ्रष्टाचार जन्य हो होइन, कमिसनको हो भने मुद्दा हाल्नु पऱ्यो, दायरामा ल्याउनु पऱ्यो नि त। गृहमन्त्री नारायण काजी भनेर यहाँ राजा प्रधानमन्त्रीले छोडेको छैनन् मान्छेले, अनि उहाँलाई बचाउनुपर्छ भन्ने कुरा होइन, तर प्रक्रिया पुर्याएर जानु पऱ्यो नि त, प्रुफ गर्नु पऱ्यो नि त, त्यही भन्न चाहन्छु। हामी अब कुराकानीको अन्त्य अन्त्यतिर पनि छ, आज विशेष गरी हामी गृहमन्त्री नारायण काजी श्रेष्ठको कामका विषयमा केन्द्रित कुराकानी गऱ्यौँ है। तपाईँले एक शब्दमा भन्नुपर्दा नि गृहमन्त्री नारायण काजी श्रेष्ठ कस्तो मान्छे हुन त अघि भन्नुभयो, एक शब्द या एक लाइनमा भन्नुपर्दा कस्तो मान्छे दोहोऱ्याइदिनुहोस् त? उहाँ नारायण काजी श्रेष्ठ हक्की स्वभावको मान्छे हो, त्यसपछि उहाँ चाहिँ एउटा सादा जीवन उच्च विचारको मान्छे हो, र कुनै दबाब कुनै करकाप कहीँ कतै नपर्ने एउटा इमान्दार चाहिँ नेतृत्व हो, यति हो उहाँको बारेमा चाहिँ। अहिले नारायण काजी श्रेष्ठ यो गतिमा अगाडि बढ्नुका पछाडि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको साथ त पक्कै होला होइन, प्रचण्ड चाहिँ कस्तो मान्छे तपाईँको नजरमा यति बेला प्रधानमन्त्री बनेका यो बखतमा चाहिँ अहिलेको यो कार्यकालमा कसरी समीक्षा गर्नु? होइन, उहाँको त के हो भने रवि लामिछानेलाई जुन खालको उहाँले सपोर्ट गरेर चाहिँ क्लिन चिट दिने एउटा निर्णय गर्नुभयो, त्यो एकदम राष्ट्रघाती निर्णय थियो, कुनै पनि बेला अहिले लात हान्छ भनेको थियो, अन्तत हिजो लात हानिसकेको अवस्था छ। अप्सरवादी छेपारे प्रवृत्तिको चाहिँ अस्थिर चरित्रको मान्छे प्रचण्ड हो प्रवृत्ति हेर्दाखेरि, तर अहिलेको अवस्थामा कामको लागि हेर्दाखेरि राष्ट्रिय परिचय पत्रको चाहिँ टेन्डर तोड्ने कुराहरू पनि सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ मन्त्री परिषदले चाहिँ बदर गरेको होइन, अहिलेका भिभिआइपीहरूलाई पनि तपाईँको चाहिँ चाहे भए प्रधानमन्त्री रोक्न सक्ने अवस्था थियो नि त, त्यसलाई पनि उहाँले चाहिँ अब रोक्नु भएन। नेपाल प्रहरीको आइजिपी बनाउँदाखेरि पनि उहाँले चाहिँ वरियताक्रम नमिचिकन बनाउनु भयो, तर दुःखद पाटो अर्को एकजना चाहिँ एकजना एसपी के नाम हो तपाईँलाई याद छ, राजीनामा दिनुभयो नि, एकजना एसपीले चाहिँ राजीनामा दिनु पऱ्यो क्या, त्यो चाहिँ किन दिनु परेको हो, त्यो चाहिँ अलिकति मलाई दुःख लागेको छ क्या होइन। एउटा एसपीले के अरे आभूषण तिमल सिन्हा मलाई नाम याद आयो, एउटा एसपी साहब जो हुनुहुन्छ त्यो व्यक्तिलाई चाहिँ सायद केही उहाँ सिनियर हुँदा हुँदै नगरेर त उहाँले राजीनामा दिनु होला प्रधानमन्त्रीको कार्यकालमा, या गृहमन्त्री नारायण काजी दाई कि अगाडि उहाँ आउनुभन्दा अगाडि सेटिङ बनाइसकेको थियो कि, त्यसमा चाहिँ अलिकति गृहमन्त्रीसँग पनि म चाहिँ दुखेसो पक्छु, किनभने त्यसरी वरियता नमिचेको भए उहाँले राजीनामा दिनुहुन्थेन नि त, एउटाले गर्दाखेरि कतिलाई असर पर्छ होइन, त्यसले गर्दाखेरि चाहिँ अब प्रवृत्तिगत जे भए पनि कामका हिसाबले चाहिँ जस्तै मिटर ब्याजीका विषयमा जुन खालको ऐतिहासिक एउटा काम भयो, महावीर पुनको जुन आन्दोलन उठेको थियो त्यो विषयमा पनि केही रकम दिने भन्ने कुराहरू आयो, यस्ता विविध कारणले गर्दाखेरि
समग्रमा अहिलेको काम गराइ ठिक छ. व्यक्ति व्यक्ति त मलाई मनपर्ने मान्छे होइन, प्रचण्ड आफैमा मलाई खासै मनपर्ने मान्छे त होइन. तथापि उहाँले जुन प्रधानमन्त्रीको हैसियत प्रचण्डलाई बिर्सेर अहिले प्रधानमन्त्रीको मात्रै कुरा गर्दाखेरि चाहिँ उहाँको डर साथ गृहमन्त्रीज्यूलाई छ. यदि उहाँले साथ दिनुभयो भने अर्को गृहमन्त्री ल्याउनु भयो भने फेरि प्रचण्डको सत्ता त्यो कुर्सी धेरै दिन युवराज सफलले चाहिँ टिक्न दिँदैन. के गर्नुहुन्छ तपाईँ? खुस्काइदिन्छु. कसरी खुस्काउनुहुन्छ? जसरी खुस्काउँछु. जसरी भने? जसरी पनि खुस्काउन सक्छ. एउटा राष्ट्रघात मात्रै चाहिँ गरौँ न, एउटा राष्ट्रघात. मैले यथा अवस्थामा तपाईँको चाहिँ राष्ट्रघाती तरिकाको चाहिँ नागरिकता विधेयक मात्रै चाहिँ पास गरौँ न, एसपिपी सम्झौता मात्रै अगाडि बढाउन न. त्यो बेलामा अहिलेका गृहमन्त्री अहिलेका प्रधानमन्त्रीलाई त्यतिखेर मैले कुनै पनि बेलामा खुस्काइदिन सक्छु. नारायण काजी नै भए पनि, जोसुकै भए पनि. हुन्छ, आजको लागि कुराकानी यति गरौँ. समय दिनुभयो, धेरै धन्यवाद तपाईँलाई. यहाँले पनि मलाई आफ्नो विचारहरू राख्ने जुन एउटा मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद.